नमस्कार सम्पूर्ण साथीहरु जो जो हामीलाई अहिले यस भिडियोमा हेरिरहनु भएको छ, हामी उपस्थित भएका छौँ आज गोरखापत्र online.com मा प्रकाशन भएको वस्तुगत प्रश्नोत्तर लिएर। आज मिति 2077 साल साउन 21 गतेको गोरखापत्र online.com मा प्रकाशन भएको वस्तुगत प्रश्नोत्तर, जसमा समसामयिक विषयवस्तुहरु पनि रहने गर्दछ, त्यसलाई लिएर हामी प्रस्तुत भइसकेका छौँ। स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। अब ढिला नगरी यस सामग्रीलाई हामी अगाडि बढाउन चाहन्छौँ र पहिलो प्रश्न रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ पहिलो प्रश्न। बागमती प्रदेश सरकारद्वारा स्थापित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्राडा विश्वराज जोशीलाई नियुक्त गरिएको छ। बागमती प्रदेशको 2077 साउन 14 को मंत्री परिषद बैठकले जोशीलाई 4 वर्षका लागि प्रतिष्ठानको उपकुलपतिका रूपमा नियुक्त गरेको छ। र त्यसैगरी दोस्रो प्रश्न रहेको छ, स्टेफेन टाटाव कुल खेलसँग सम्बन्धित खेलाडी हुन्, फुटबल खेलसँग सम्बन्धित यिनी खेलाडी रहेका छन् स्टेफेन टाटाव, र इनको कप्तानीमा क्यामरूनले शानदार खेल प्रस्तुत गरेको थियो। त्यसैगरी यो विश्वकपहरूमा अर्जेन्टिना, रोमानिया र कोलम्बियालाई हराएर सो विश्वकपमा क्यामरूनले सनसनी मचाएको थियो। यिनी स्टेफेन टाटा यिनी फुटबल खेलसँग सम्बन्धित खेलाडी रहेका छन्। र तेस्रो प्रश्न रहेको छ, आर्थिक वर्ष 2076-77 प्रत्येक नेपालीको भागमा सरकारी ऋण कति पुगेको छ? 42,600 रहेको छ र नेपाल सरकारको ऋण दायित्व पाउने 13 खर्ब रुपैयाँ पुगेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तथ्याङ्क विभागका अनुसार हाल नेपालको जनसङ्ख्या 3,38,000 पुगेको छ र यहाँ प्रत्येक नेपालीको भागमा सरकारी ऋण पनि यहाँ देख्न सक्नुहुन्छ। 72-73 कति थियो? 22,000। 73-74 22,300 थियो। 74-75 31,300। त्यसै गरी 75-76 35,300। 76-77 42,600 रहेको थियो। र यहाँ पछिल्लो 5 आवमा आर्थिक वर्षमा जिडिपी आकार तथा कुल ऋण पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न अहिलेको एकदम समसामयिक प्रश्न रहेको छ, र राष्ट्रिय परीक्षा बोर्डले तयार गरेको कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 अनुसार कक्षा 11 लिने परीक्षालाई के नामाकरण गरिएको छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLCE भनेर रहेको छ। र कार्यविधि अनुसार विद्यालयले दैनिक हाजिरी अभिलेख राख्नुपर्ने तथा नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीलाई मात्र विद्यालयबाट लिने अन्तिम परीक्षामा सहभागी गराउनुपर्ने उल्लेख गरिएको छ। त्यसै गरी 5 प्रश्न, इन्डोनेसियाका को हालको राजधानी परिवर्तन गरी कहाँ सार्ने निर्णय भएको छ? बोर्नियो भन्ने ठाउँमा सार्ने निर्णय भएको छ, जसमा सन् 2019 अगस्त 18 राजधानी सार्ने प्रस्ताव गरिएको र सन् 2019 अगस्त 27 प्रस्ताव उपर निर्णय भएको थियो। त्यसै गरी 6 प्रश्न रहेको छ, मन्त्री परिषदको 2077 साउन 19 बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? सुशील भट्टलाई यो यसमा अधिकृतका कार्यकारी अधिकृतमा नियुक्त गर्ने निर्णय गरिएको छ। त्यसै गरी 7 प्रश्न रहेको छ, हाल नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कति रहेका छन्? 57 रहेका छन् अहिले पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तहहरू। र 8 प्रश्न के रहेको छ भने, ललितपुर महानगरपालिकामा साइकल लेनको शुभारम्भ कहिले गरिएको? विक्रम सम्बत 2076 मङ्सिर 15 गतेदेखि हाम्रो यो ललितपुर महानगरपालिकामा साइकल लेनको पनि शुभारम्भ गरिएको थियो। त्यसै गरी 9 प्रश्न रहेको छ, अमेरिकाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको? सन् 2018 जुन 19 गरेको थियो। त्यसै गरी 10 प्रश्न रहेको छ, कान्तिपुर टेलिभिजनबाट प्रसारित रियालिटी सो कमेडी च्याम्पियन, यो तपाईँले हेर्नुभएकै होला, पहिलो संस्करणको उपाधि जित्ने प्रतिभा को हुन्? धादिङका हिमेश पन्त रहेका छन्, थुप्रैजनाले चिनेको पनि हुन सक्नुहुन्छ।
11औं प्रश्न आएको छ, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ? फागुन 7 गते नेपालमा निर्वाचन दिवस मनाइन्छ र 2076 फागुन 7 को चौथो निर्वाचन दिवस मनाइएको थियो। त्यसैगरी 22औं 12औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघ द्वारा शरणार्थी र आप्रवासी सम्बन्धी पहिलो सम्मेलन कहिले आयोजना गरियो? सन् 2016 सेप्टेम्बरमा यो आयोजना गरिएको छ। त्यसैगरी 13औं प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोग र युनिसेफद्वारा संयुक्त रूपमा गरिएको अध्ययन अनुसार नेपालमा हाल उत्पादनशील अर्थात् 14 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्याको हिस्सा कति रहेको छ? 62.68% रहेको छ यो जनसङ्ख्याको हिस्सा। त्यसैगरी 15औं प्रश्नमा जाउँ हामी। 15औं प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सबै मन्त्रीहरूसँग पहिलो पटक कार्य सम्पादन सम्झौता कहिले गरिएको हो? विक्रम सम्वत 2076 साउन 15 गते यो गरिएको थियो र सम्झौताको आधार वार्षिक बजेट र सरकारको नीति तथा नागरिक कार्यक्रम रहेको थियो। र 16औं प्रश्न रहेको छ, इन्डो पेसिफिक रणनीतिक कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? अमेरिका रहेको छ। र विश्व अर्थराजनीतिमा चिनको उदय भएसँगै एसियाली अर्थराजनीतिमा अमेरिकी प्रभुत्व कायम गर्ने उद्देश्यका साथ अमेरिकाद्वारा अवलम्बन गरिएको वैदेशिक नीति पनि भन्न सकिन्छ। त्यसैगरी 17औं प्रश्नमा जाउँ हामी। 17औं प्रश्न रहेको छ, समलिङ्गी यौन सम्बन्ध राख्नेलाई ढुङ्गाले हिर्काएर मार्ने सकिने कडा व्यवस्था सहितको नयाँ इस्लामिक सरिया कानुन लागू गर्ने राष्ट्र कुन हो? ब्रुनाई रहेको छ। यो सन् 2019 अप्रिल 3 देखि लागू भएको छ। र 18औं प्रश्नमा छौँ हामी, चर्चित अनलाइन गेम पब्जीका डिजाइनर को हुन्? एकदमै धेरै चर्चित रहेको छ यो गेम, ब्रेन्डन ग्रिन, हाम्रो युवामाज, र यो खेल सन् 2017 मार्चदेखि सुरु भएको थियो र यसको पूर्ण रूप भनेको प्लेयर अननोन ब्याटल ग्राउन्ड रहेको छ। र 19औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय वातावरण सम्बन्धी पृथ्वी पुरस्कार प्राप्त गर्ने नेपाली प्रतिभा को हुन्? सोनिका मानन्द रहेकी छिन्। सन् 2019 सेप्टेम्बर 26 न्युयोर्कमा आयोजित पृथ्वी समारोहको अवसरमा प्रदान गरिएको थियो। र 20औं प्रश्न रहेको छ, प्रथम एसियाली सभ्यता सम्वाद सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 2019 मे बेजिङको चिनमा गरिएको थियो। 21औं प्रश्न रहेको छ, कुन चरालाई पत्नीवर्ता चरा भनी चिनिन्छ? राजधनेशलाई चिनिने गरिन्छ। त्यसैगरी 22औं प्रश्न रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहबिचको सम्बन्ध सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनी संविधानको कुन धारामा उल्लेख छ? धारा 232 रहेको छ। र 23औं प्रश्नतर्फ लागौँ, प्रस्तावित चराङ विमानस्थल कहाँ पर्दछ? मुस्ताङमा परेको छ यो प्रस्तावित चराङ विमानस्थल। र 24औं प्रश्न, विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा निकटमा अवस्थित राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी राष्ट्रिय निकुञ्ज। र 25औं प्रश्न रहेको छ, एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। र 26औं प्रश्न रहेको छ, विश्व ट्रेड युनियनको एसिया प्रशान्त क्षेत्रीय सम्मेलन 2019 कहाँ सम्पन्न भएको हो? नेपालमा सन् 2019 सेप्टेम्बर 24 देखि 25 यो सम्मेलन सम्पन्न सुरु र सम्पन्न भएको थियो। र 27औं प्रश्न रहेको छ, सार्क सांस्कृतिक सम्पदा वर्ष 2016 देखि 17 का लागि सांस्कृतिक राजधानीका लागि छनौट गरिएको सहर कुन हो? महास्थान गढ रहेको छ बङ्गलादेशमा अवस्थित। र 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार जाति। र यो 20 खेला पर्व के हो भनी तपाईँहरूलाई बुझाउनु पर्दा, यो यसमा यो चौर र खेल मैदान वरिपरि 10 देखि 15 समूहमा रहने गर्दछन्, जसमा मन्त्र मार्फत बाजागाजासहित आफूतिर 20 लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर 20 झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन रहेको छ। र सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा रहेको छ। र 29औं प्रश्न, साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2017 सेप्टेम्बर 27 देखि यो गरेको थियो। र हाम्रो अन्तिम प्रश्न रहेको छ, 30औं प्रश्न, नेपालमा ऊर्जा तथा जलस्रोत दशक भनी कुन अवधिलाई घोषणा गरिएको छ? 2075 देखि 2085 अवधिलाई यो ऊर्जा तथा जलस्रोत दशकका रूपमा लिइएको छ। र यति नै थिए यस
सामग्रीमा रहेका प्रश्नहरू र यो सामग्री सामग्री बनाउनु भएको थियो प्रस्तुतकर्ता टङ्क केसीजी, उहाँलाई विशेष धन्यवाद दिँदै यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि तपाईँ हाम्रो पेजलाई फेसबुकमा हाम्रो पेजलाई पनि लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला र सब्सक्राइब गरेपछि साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुभयो भने तपाईँले नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु, हामीलाई हेर्दै रहनुहोला यस्तै अपडेटको लागि। हस्त, धन्यवाद, जय नेपाल।